गएको 24 घण्टामा कोरोना संक्रमणबाट 193 जनाको मृत्यु, 7914 कोरोना संक्रमित थपिए। मध्यावधि निर्वाचन अविलम्ब फिर्ता लिन जनस्वास्थ्य कर्मीको संयुक्त अपील। नेपाललाई आगामी साता स्वास्थ्य सामग्री पठाउने WHO को भनाई। राष्ट्रपतिबाट नागरिकता सम्बन्धी अध्यादेश जारी। नयाँ अध्यादेश आए पछाडि के हुन्छ त नयाँ व्यवस्था, यसको बारेमा पुरै जानकारी। चुनाव अगाडि नै सबैलाई कोरोना खोप उपलब्ध गराउने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। यतिको निर्जलता कहीं देखिएको छैन भन्दै माधव नेपालबारे ओलीको टिप्पणी। अध्यादेश मार्फत बजेट आउने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। हैसियत अनुसार मन्त्रालय लिनुस् र चुनावी सरकारमा आउनुस् भन्दै प्रधानमन्त्रीको अन्य दलहरूलाई प्रस्ताव। राष्ट्रपतिको अधिकारमाथि कहीं उजुर लाग्दैन भन्दै प्रधानमन्त्री ओलीको धारणा। संसद विघटन विरुद्ध विपक्षी गठबन्धनको रिट तयार। उपेन्द्र समूहको निर्णय अमान्य हुने जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको वक्तव्य। कोरोना महामारी नियन्त्रण नगरी निष्पक्ष चुनाव हुन नसक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा। एमाले विद्यार्थी नेताद्वारा नेकपा एकीकृत दल दर्ता गर्न निवेदन। 16 वर्षीय सोनामले बाबुसँगै गरे सगरमाथाको आरोहण। मनाङेले दोस्रो पटक लिए खेलकुद मन्त्रीको शपथ। राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा गोबर पोतेको आरोपमा नेभी संघका नेता पक्राउ। सप्तरीको डाकनेश्वरीमा आगलागी, 5 घर जलेर नष्ट। हानिकारक सेनिटाइजर उत्पादन गरेको भन्दै 3 कम्पनीमा प्रहरीको छापा। कटुवा पिस्तोल सहित लाहानबाट 3 जना पक्राउ। शङ्खुवा सभामा जंगली च्याउ खाँदा 9 जना बिरामी। शेयर बजारमा नयाँ रेकर्ड। नेप्से परिसूचक हालसम्मकै उच्च। कुन कम्पनीले सबैभन्दा धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। AFC एसियन कपको संयुक्त छनौटका लागि नेपाली टोली मंगलबार इराक प्रस्थान गर्दै। र नाइजेरियामा विमान दुर्घटनामा सेना प्रमुख सहित 11 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 193 जनाको मृत्यु भएको छ भने 7914 जनामा संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 18965 PCR टेस्ट गर्दा 7598 र 931 एन्टिजेन टेस्ट गर्दा 316 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित मध्ये 2821 काठमाडौँ उपत्यकाका छन्, जसमा काठमाडौँका 1781, ललितपुरका 614 र भक्तपुर 366 जना रहेको जनाइएको छ। पछिल्लो 24 घण्टामा 7664 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। सरकारले घोषणा गरेको मध्यावधि निर्वाचन अविलम्ब फिर्ता लिन जनस्वास्थ्य कर्मीहरूले अपील गरेका छन्। जनस्वास्थ्यका क्षेत्रमा काम गर्दै आएका डाक्टर शरद वन्त, डाक्टर महेश मास्के, डाक्टर बद्रीराज पाण्डे, डाक्टर सुजन बाबु मरहट्टा, डाक्टर अरुणा उप्रेती, डाक्टर समीर मणि दीक्षित, डाक्टर बिन्ज्वाला श्रेष्ठ, डाक्टर राजेन्द्र विशी र डाक्टर कृष्णमान साक्यद्वारा आइतबार जारी संयुक्त विज्ञप्तिमा संसद विघटन र मध्यावधि निर्वाचनको घोषणाले जनस्वास्थ्य कर्मीहरू चिन्तित र मर्माहित भएको उल्लेख गरिएको छ। अस्पतालको नपाएर कोभिडका बिरामीहरू छटपटाइरहेका बेला आवश्यक औषधि र अक्सिजन नभएर स्वास्थ्य कर्मीले अथक प्रयास गर्दा गर्दै पनि अस्पतालको शैय्यामा बिरामीको ज्यान गुमाउनु परेको यो मार्मिक घडीमा जनताको जीवन रक्षामा केन्द्रित हुनुको सट्टा मध्यावधि निर्वाचनको घोषणा गर्नु नागरिकको जीवनप्रति सरकारको चरम गैर जिम्मेवारपनको स्पष्ट उदाहरण हो, विज्ञप्तिमा भनिएको छ। कोभिड-19 को महामारीले स्वास्थ्यमा भएको संकटपूर्ण स्थितिलाई स्वीकार गर्नु र अर्कोतर्फ निर्वाचनको घोषणा गर्नु आफैमा विरोधाभास पूर्ण रहेको पनि उनीहरूले बताएका छन्। घोषित निर्वाचनमा देशमा भएको सीमित स्रोतको ठूलो अंश खर्च हुने र कोभिडमा आवश्यक पर्ने स्रोतमा कटौती भएर नागरिकले कोभिडको सेवाबाट वञ्चित हुनुपर्ने र असीम पीडा भोग्न बाध्य हुनुपर्ने अवस्थाप्रति उनीहरूले चेतावनी पनि दिएका छन्। निर्वाचनको लामो प्रक्रिया आफै कोभिड संक्रमणको माध्यम बनेर महामारीको भयावह स्थिति बन्न सक्ने जोखिम रहेको भन्दै जनस्वास्थ्य कर्मीहरूले अन्य देशको उदाहरणबाट पनि सरकारले पाठ सिक्नुपर्ने बताएका छन्।
उनीहरूले यो भनेका छन् यो क्षम्य हुँदैन र हामी जनस्वास्थ्य कर्मीहरू यो छुट कदापि दिन सक्दैनौँ। त्यसैले यो महामारीका बेला नागरिकको जीवनलाई जोखिममा राख्दै गरिएको मध्यावधि निर्वाचनको घोषणा अविलम्ब फिर्ता लिन हामी माग गर्दछौँ र नागरिकको स्वास्थ्य सुरक्षा प्रति संवेदनशील बन्दै यो घोषणाको प्रतिकार गर्न सबै सरकारवालाहरूलाई हार्दिक आह्वान गर्दछौँ भनिएको छ। दर्शक महानुभाव, सरकारले मध्यावधि घोषणा गरेको छ, संसद विघटन गरेको छ, देश महामारीसँग लडिरहेको छ, जनता स्वास्थ्य उपचार राम्रो नपाएरै मर्ने अवस्था सृजना भएको छ। त राजनीतिक रूपमा सरकार र राजनीतिक दलहरूले जनताप्रति उत्तरदायी नभइरहेको परिप्रेक्ष्यमा संसद विघटन, मध्यावधि चुनाव र जनस्वास्थ्य कर्मीहरूले जुन अपिल गरेका छन् यो गर्नु हुँदैन, अविलम्ब फिर्ता ल्याऊ भनेर। यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ़िरहेका कारण अहिले समस्यामा रहेका दक्षिण पूर्वी एसियाली मुलुकहरूलाई 340 मेट्रिक टन भन्दा धेरै स्वास्थ्य सामग्री प्रदान गरेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। अबको केही सातामा नेपाल, भुटान, मालदिव्स र श्रीलङ्का लगायतका मुलुकमा आवश्यक स्वास्थ्य सामग्री पठाइने WHO ले बताएको छ। WHO को दक्षिण पूर्वी एसियाली क्षेत्रीय निर्देशक पुनम खेत्रोपाल सिंहले भनेका छन्, हजारौं अक्सिजन कन्सन्ट्रेटर, टेस्टिङ किट्स, अस्पतालको बेड, टेन्ट र PPE अहिले पाइएको सहयोगका मुख्य सामग्री हुन्। ती सामग्रीहरू विभिन्न मुलुकहरू र सबैभन्दा धेरै आवश्यकता भएको क्षेत्रमा पठाइएको छ। पछिल्लो साता कोरोनाबाट समस्यामा परेको भारतमा पठाइएको स्वास्थ्य सामग्रीहरू मुलुकका विभिन्न 26 राज्यमा पुगेका छन्। गत साता 4000 अक्सिजन कन्सन्ट्रेटर, 120 टेन्ट, 400 मेडिकल बेड, 12 लाख रेस्पिरेटर मास्क र 6,50,000 स्याम्पलिङ किट्स भारत पठाइएको थियो। अहिले WHO ले बंगलादेशमा 60 मेट्रिक टनको स्वास्थ्य सामग्री पठाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गर्नु भएको छ। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी भएको स्रोतले जनाएको छ। हाल जन्मको आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको आधारमा नागरिकता नपाउने व्यवस्था थियो। मधेस केन्द्रित दलको माग अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश मन्त्री परिषदबाट पारित गराउनु भएको थियो। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभामा 2 वर्षभन्दा अघिदेखि छलफलको क्रममा छ, तर सरकारले संसद विघटन गरेपछि अध्यादेशको रूपमा अर्को नागरिकता ऐन ल्याएको हो। दर्शक महानुभाव, 2 वर्षदेखि छलफलमा रहेको नागरिकता ऐन अहिले संसद विघटन भएपछि सरकारले अध्यादेश मार्फत ल्याएको छ। यसप्रति तपाईँको धारणा के छ? यो अध्यादेश ल्याउनु कतिपयले भनिरहेका छन् कि भारतीय नागरिकलाई नेपाली नागरिक बनाउनका लागि यो गरिएको छ, यसमा विरोध पनि गरिएको छ, अथवा सरकारले ठिकै गरेको हो? के लाग्छ तपाईँलाई? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अगाडि नै सबै जनतालाई खोप लगाउने प्रयासमा सरकार रहेको बताउनु भएको छ। आइतबार बालुवाटारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले खोपलाई चुनावी खर्चसँग जोडेकोमा असन्तुष्टि जनाउनु भयो। जनतालाई भावनामा बगाएर सार्वभौम सत्ता प्रयोग गर्नबाट वञ्चित गराउनु सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो। उहाँले भन्नुभयो, सार्वभौम सत्ताको प्रयोग र उपचार पाउने हक बेग्ला बेग्लै हो। जनताको उपचार पाउने हकको सम्मान गर्न सरकार दिनरात लागि परेको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। तर जनताले भोटलाई केही कुरासँग पनि नसाट्ने भन्दै उहाँले भन्नुभयो, सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्न खोजिएको छ। यो अभियानका पछाडि दूषित उद्देश्यका ब्ल्याकमेलरहरू छन्। जनता यसबाट अलमलिनु हुँदैन, उहाँको भनाइ छ। उहाँले चुनावभन्दा अगाडि नै सबै जनतालाई खोप लगाइसक्ने प्रयासमा सरकार लागेको बताउनु भयो। प्रधानमन्त्री ओलीले अघि भन्नुभयो, विभिन्न मित्र राष्ट्र खोप उत्पादकहरूसँग डिल गरिरहेका छौँ, उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता माधव नेपालले निर्लज्जताको सीमा नाघेको बताउनु भयो। आफ्नै पार्टीका प्रधानमन्त्रीलाई हटाउन विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन लागेको भन्दै उहाँले भन्नुभयो, यो निर्लज्जता माधव नेपालको नेतृत्वमा प्रदर्शन भयो। यस्तो दुनियाँमा रेकर्ड छैन। बस्न मन छैन भने इमान देखाउँछन्। म एमालेको वरिष्ठ नेता भनेर सही गरेर लाज मर्दो गरी जाँदैन। एमालेका नेता विरुद्ध विपक्षमा हस्ताक्षर गरेर म एमालेको वरिष्ठ भनेर नीच दाँत देखाएर बस्ने यति निर्लज्ज दुनियाँमा कहीँ देखिएको छैन। डुप्लिकेट पार्टी दर्ता गरेको षड्यन्त्र नै षड्यन्त्र गरेको भन्दै उहाँले भन्नुभयो, हामीले स्पष्टीकरण सोधेका छौँ, उहाँहरूको जवाफ हेरौँ, तदनुसार जे गर्नुपर्ने हो जे गर्नुपर्ने गर्छौँ। केहीलाई भ्रममा पारेर पनि सही गराएको भन्दै उहाँले सच्चिएर आउन खोज्ने, गल्ती महसुस गर्नेहरूलाई साथमा लिएर जाने बताउनु भयो। एमाले अध्यक्ष ओलीले अघि भन्नुभयो, गल्ती महसुस गर्ने साथीहरूलाई फेरि साथै लिएर अगाडि जान तयार छौँ। यो उहाँहरूको हातमा छ। भिडबाट खस्ने हो भने त हाम्रो के लाग्छ, उहाँले भन्नु भएको छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 मा अध्यादेश मार्फत बजेट ल्याइने बताउनु भएको छ। आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले 15 गते बजेट स्वाभाविक रूपमा अध्यादेशबाट आउने हो भन्नुभएको छ। उहाँले अघि भन्नुभयो, बजेट सस्तो लोकप्रियता अथवा चुनाव सकिएपछि परिणाम आइसकेपछि यो सरकार भन्नुभन्दा अगाडि दूरगामी महत्त्वका जस्ता काम भएका थिए, त्यस प्रकारले देशको भविष्यप्रति गैर जिम्मेवार भएर आउँदैन उहाँको भनाइ छ। आफूले यसअघि नै घोषणा गरेका नीतिहरू कार्यान्वयन गर्ने र विकासलाई प्राथमिकता दिइने पनि उहाँले बताउनु भयो। तर यो वर्षको बजेट कोभिडमा केन्द्रित हुने भन्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, यस वर्ष विकासका साह्रै ठूला आकांक्षा राख्दैनौ उहाँले भन्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारलाई चुनावी सरकार बनाउन पनि प्रस्ताव गर्नुभएको छ। आइतबारको कार्यक्रममा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले यही सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गर्नुभएको हो। उहाँले अघि भन्नुभयो, 7 वटा मन्त्रालय खाली नै छन्, संविधानले 25 भन्दा बढी बनाउन नपाउने भनेको छ। दलहरूको संसदको हैसियत अनुसार बाँडेर यही सरकारलाई राष्ट्रिय सरकार बनाउन सकिन्छ, यही सरकारलाई चुनावी सरकार बनाउन सकिन्छ उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिको आधार ठहर गर्ने राष्ट्रपतिको अधिकारबारे कहीँ उजुरी नलाग्ने जिकिर गर्नुभएको छ। आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा उहाँले धारा 76(5) को प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिको स्वविवेकीय अधिकार हो भन्दै त्यसविरुद्ध प्रश्न गर्न नपाइने बताउनुभयो। संविधानमा राष्ट्रपतिको स्वविवेकीय अधिकार प्रयोग गर्ने यो मात्रै ठाउँ हो, यस विरुद्ध कहीँ उजुरी लाग्दैन, कहीँ हेरफेर गर्न मिल्दैन ओलीले भन्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि दिएको समयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर सहित दाबी पेश गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेका 121 र जनता समाजवादी पार्टीको 32 जना गरी 153 सांसदको समर्थन रहेको दाबी पेश गर्नुभएको थियो। तर राष्ट्रपतिले दुवैको आधार नपुगेको भन्दै धारा 76(5) को प्रधानमन्त्री नियुक्त गर्न अस्वीकार गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले राष्ट्रपतिको अधिकार नमान्ने, पद प्रतिष्ठा र मर्यादा नमान्ने प्रवृत्ति देखिएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अगाडि सबैलाई कोरोना खोप लगाउने कुरा गर्नुभएको छ। सँगसँगै माधव कुमार नेपालप्रति टिप्पणी गर्दै यस्तो निर्लज्ज व्यवहार अहिलेसम्म दुनियाँमा नदेखिएको बताउनु भएको छ। सँगसँगै अध्यादेश मार्फत बजेट आउने कुरा र उहाँले हैसियत अनुसार मन्त्रालय लिएर आफ्नै नेतृत्वको सरकारलाई राष्ट्रिय सरकार बनाउनका लागि पनि अनुरोध गर्नुभएको छ, त्यो आह्वान गर्नुभएको छ अन्य दलहरूलाई। अनि राष्ट्रपतिको अधिकारमाथि कहीँ पनि उजुरी लाग्दैन भनेर उहाँले भन्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? केपी शर्मा ओलीको पछिल्लो गतिविधिप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विपक्षी दलहरूको गठबन्धनले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर गर्ने रिट तयार भएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार मध्यरातमा संसद विघटन गरेपछि विपक्षी दलले 149 जना सांसदको हस्ताक्षर सहित सर्वोच्च अदालतमा रिट दिन लागेको हो। रिटमा धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर सहित गरेको दाबी वैधानिक रहेको दाबी गरिएको छ। कांग्रेस नेता रमेश लेखकका अनुसार रिटमा देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परमादेशको माग गरिएको छ। त्यस्तै प्रतिनिधि सभा विघटन गर्ने सरकारको सिफारिस खारेज गरी संसद अधिवेशन बोलाउन अन्तरिम आदेश पनि माग गरिएको लेखकले बताउनुभयो। रिटको मस्यौदा तयार गर्न कांग्रेस नेता लेखक, नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ, कानून व्यवसायीहरू सतीश कृष्ण खरेल, योगेन्द्र कार्की, गोविन्द बन्दी, मुक्ति प्रधान संलग्न हुनु भएको थियो। अब रिटमा देउवाला धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष हस्ताक्षर बुझाउने 149 सांसदले हस्ताक्षर गर्नेछन्। सबै 149 सांसदले हस्ताक्षर गरेपछि सर्वोच्च अदालतमा दर्ता गर्ने नेताहरूले बताएका छन्। उक्त रिटमा हस्ताक्षर गर्ने सांसदहरू नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा उपस्थित भएर हस्ताक्षर समेत गरेका थिए। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षले बोलाएको कार्यकारिणी बैठकले गर्ने निर्णय अमान्य हुने बताएको छ। अध्यक्ष महन्त ठाकुरले आइतबार एक विज्ञप्ति जारी गर्दै जेठ 8 र 9 गतेका लागि तय भएको जसपाको कार्यकारिणी समितिको बैठक कोरोना महामारीका कारण स्थगित गरिएको, तर अर्को पक्षले राखेको बैठकले गरेका निर्णयहरू अमान्य हुने बताउनु भएको छ। उहाँले बैठकका निर्णयहरू आफूहरूलाई अमान्य हुने भन्दै विज्ञप्तिमा भन्नुभएको छ। जसपा नेपाल केन्द्रीय कार्यकारिणी समितिको भनिएको बैठक र त्यस्तो कथित बैठकमा
तर्फबाट गरिने सबै निर्णयहरू अमान्य हुने बेहोरा निर्वाचन आयोगलाई समेत जानकारी गराइएको छ भनिएको छ। पार्टीमा पछिल्लो पटक भएको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन साथ दिएको पार्टीका नेताहरूलाई कारवाही गर्छौं भनेर राष्ट्रपति कार्यालयमा पत्र पठाएको लगायतका गतिविधि गरेको भन्दै जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षले 4 नेतामाथि कारवाही प्रक्रिया अगाडि बढाएको छ। बहुमत केन्द्रीय कार्यकारिणी समितिको बैठकले अध्यक्ष ठाकुरसँगै वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई विधानअनुसार कारवाही प्रक्रिया अगाडि बढाउने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोरोना महामारी नियन्त्रण नगरी स्वतन्त्र र निष्पक्ष चुनाव हुन नसक्ने बताएको छ। आइतबार बसेको राप्रपाको केन्द्रीय सचिवालय कार्यव्यवस्था समितिको बैठकले जनताको अभिमत र शक्तिबाट नै राजनीतिक कमजोरी र विकृति समाधान गर्न सकिने भए पनि महामारी नियन्त्रण नभएसम्म चुनाव निष्पक्ष र स्वतन्त्र नहुने निष्कर्ष निकालेको हो। कोरोना महामारीको विषम परिस्थितिमा अहिले देशलाई चुनावमा धकेलिएको छ। यस्तो डरलाग्दो महामारीका बीच चुनावमा कसरी जाने भनेर गम्भीर प्रश्न खडा भएको छ। कोरोना महामारी नियन्त्रण नगरी स्वतन्त्र र निष्पक्ष चुनाव हुन सक्दैन बैठकबाट पारित प्रस्तावमा भनिएको छ। राप्रपाले राज्यको सम्पूर्ण शक्ति र स्रोत परिचालन गरी कोरोना महामारी नियन्त्रण गर्न र आम नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने अभियान तत्काल प्रारम्भ गर्न सरकारसँग माग गरेको नेता मोहन श्रेष्ठले बताउनुभयो। त्यस्तै चुनाव हुने वैधानिक र व्यवहारिक परिस्थिति निर्माण भएमा सर्वदलीय सहमतिको आधारमा चुनाव निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न हुने निश्चित गर्न पनि राप्रपाले माग गरेको छ। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत पार्टी दर्ताका लागि निवेदन परेको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सबैका नेता जीवन राई अध्यक्ष रहेको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। नयाँ पार्टी दर्ताका लागि वैशाख 7 गते निवेदन दिएको र 45 दिनपछि दल दर्ताको प्रमाणपत्र लिन बोलाएको उहाँले जानकारी दिनुभयो। नेपालमा भइरहेको कम्युनिस्ट पार्टी कुनैले पनि श्रमजीवीको पक्षमा काम नगरेकाले आफूले छुट्टै पार्टी दर्ता गरेको राईले दावी गर्नुभयो। एमालेको माधव कुमार नेपाल पक्षका नेता राईले पार्टी भने आफ्नै लागि दर्ता गरेको बताउनु भयो। मेरो राष्ट्रपति प्रधानमन्त्री माधव कमरेड सबैसँग राम्रो सम्बन्ध छ, तर नेताका लागि पार्टी दर्ता गरेको होइन, आफ्नै लागि हो उहाँले भन्नुभएको छ। ताप्लेजुङका 16 वर्षीय सोनाम शेर्पाले आफ्ना बाबुसँगै सगरमाथाको सफल आरोहण गरेका छन्। आइतबार बिहान 8:50 मा सोनाम र उनका बाबु पूर्णकुमार पिके शेर्पाले सफल आरोहण गरेको हिमालयन गाइड्स नेपाल ट्रेक एन्ड एक्सपिडिसन प्रणालीका प्रबन्धक ईश्वरी पौडेलले जानकारी दिनुभएको छ। दुवैजना उक्त प्रणाली मार्फत आरोहणका लागि गएका थिए। फादर एन्ड सन क्लाइमेट चेन्ज क्याम्प एक्सपिडिसन 2021 नाम दिएर सोनाम आवश्यक तयारीका लागि 1 महिना अघिदेखि नै सगरमाथा बेस क्याम्प पुगेका थिए। पिके गत वैशाख 24 गते अनुमति पत्र लिएर सगरमाथा आरोहणका लागि गएका थिए। मौसममा आएको खराबीले केही दिन बेस क्याम्पमै रहेको र मौसम खुलेसँगै अगाडि बढेका बाबु छोराले आरोहण गर्न सफल भएको पौडेलले बताउनु भयो। यता पर्यटन विभागले समेत उनीहरूले आरोहण गरेको सूचना आएको जनाएको छ। पिके शेर्पा र उहाँका छोरा दुवैले आरोहण गरेको भन्ने बेस क्याम्प र त्यसमाथिबाट हामीलाई सूचना आएको छ। पर्वतारोहण विभागका निर्देशक मीरा आचार्यले भन्नुभयो, उहाँका अनुसार एक्सपिडिसन रिपोर्ट आएपछि विभागले छानबिन गर्ने र आरोहण पुष्टि भए आधिकारिकता प्रदान गरिने जनाइएको छ। यस्तै सोनाम सबैभन्दा कान्छो आरोही हुन सक्ने आचार्यको भनाइ छ। अहिले नै यसै हो भनेर भन्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। 16 वर्ष मुनिकाले आरोहण गर्न पाउँदैनन्। उहाँ 16 वर्ष पुरा भएर आउनु भएको थियो। पूर्ण रूपमा डकुमेन्ट हेरेर छानबिन पछि मात्र भन्न सकिन्छ, आचार्यले भन्नुभयो। विक्रमसम्म 2061 फागुन 15 गते जन्मिनु भएका शेर्पाले गत चैत 26 गते मात्रै जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिनुभयो। निर्देशक आचार्यका अनुसार हालसम्म 130 भन्दा बढी आरोहीले सगरमाथाको सफल आरोहण गरिसकेका छन्। दर्शक महानुभाव, एकजना 16 वर्षीय केटोले सगरमाथा आरोहण जस्तो चुनौतीपूर्ण कार्य गरेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, सोनामलाई एकचोटि नेपालीको छोरो भएर यति राम्रो काम गरेको छ, यति साहस देखाएको छ, सबैले एकचोटि उहाँलाई धन्यवाद दिनै पर्छ। कृपया धन्यवाद दिनुहोला, उहाँलाई बधाई दिनुहोला। गण्डकी प्रदेशका नवनियुक्त युवा तथा खेलकुद मन्त्री दीपक मनाङे भनेर चिनिने राजीव गुरुङले आइतबार पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सत्ताको रस्साकसीमा आफूलाई स्वतन्त्र दावी गरिरहनु भएका मनाङेलाई वैशाख 16 गते सामाजिक विकास मन्त्रालय फुटाएर मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले युवा तथा खेलकुद मन्त्री बनाउनु भएको थियो। वैशाख 26 गते मुख्यमन्त्रीले राजीनामा दिएसँगै 21 दिनमै गुमेको उहाँको पद 29 गते ठूलो दलको नेताको हैसियतमा पृथ्वी सुब्बा गुरुङ फेरि मुख्यमन्त्रीमा बहाली भएपछि जेठ 5 मा मनाङेलाई खेलकुद मन्त्रीमा
पुर्याउनु भएको थियो। 7 मन्त्रालय रहेको गण्डकीमा मनाङेला मन्त्री बनाउँदै मन्त्रालयको संख्या 8 पुर्याएर मुख्यमन्त्री गुरुङले 11 मन्त्रालय बनाएर मन्त्रीलाई जिम्मेवारी बाँडफाँड गर्नु भएको छ। 5 गते नै किरण गुरुङ, रामशरण बस्नेत, विकास लम्साल, नरदेवी पुन र दीपक मनाङेला मुख्यमन्त्री गुरुङले फेरि मन्त्री नियुक्त गर्नु भएको थियो। मनाङेले 5 गते काठमाडौँ रहेकाले शपथ लिनु भएको थिएन। किरण गुरुङलाई अर्थ र मनाङेला बाहेक शपथ खुवाउँदा बाँकीलाई बिना विभागीय मन्त्रीको रूपमा शपथ खुवाइएको थियो। बेलुका सबै मन्त्रीलाई अन्य मन्त्रालय समेत गर्ने गरी जिम्मेवारी तोकिएको थियो। मुख्यमन्त्री सहित 6 मन्त्रीले अहिले 11 मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। संसद विघटनको विरोधमा प्रदर्शन गरेको अभियोगमा नेपाल विद्यार्थी संघका 1 जना नेता पक्राउ परेका छन्। मध्य बानेश्वरको पिपल बोटबाट नेवी संघका पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई प्रहरीले पक्राउ गरेको हो। त्रिपाठीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर छ्याप्दै प्रदर्शन गरेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। उनलाई हाल महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा राखिएको छ। यसैबीच त्रिपाठीलाई बिना शर्त रिहाई गर्न नेवी संघ महामन्त्री द्वय दीपक भट्टराई र बलदेव तिमिल्सिनाले माग गरेका छन्। महामन्त्री बलदेव तिमिल्सिनाले भनेका छन्, नेवी संघले राष्ट्रपति र प्रधानमन्त्रीले मध्यरातमा संविधानको चिर हरण गरेको प्रतिगामी कदमको विरुद्ध प्रतीकात्मक विरोध स्वरूप प्रतिगमनका मतियार दिमागमा गोबर भरिएका विद्या भण्डारी र केपी शर्मा ओलीलाई गोबर उपहार पठाउने कार्यक्रम नयाँ बानेश्वरमा 10 बजेदेखि राखेको थियो। तर उक्त कार्यक्रम गर्न लाग्दा प्रहरीले नेपाल विद्यार्थी संघका साथीहरूमाथि प्रहरी हस्तक्षेप गर्यो। सोही क्रममा संघका निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई बानेश्वरबाट पक्राउ गरेको छ र यसप्रति घोर भर्त्सना गर्दै बिना शर्त तत्काल रिहाईको जोरदार माग गर्दछौं पनि भनिएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिकामा आइतबार दिउँसो भएको आगलागीले 5वटा घर जलेर नष्ट भएको छ। आगलागीले 25 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। नगरपालिकाको वडा नम्बर 10 रञ्जितपुर निवासी भरत चौधरीको परालको थुप्रोबाट एक्कासी आगलागी भएको हो। उक्त आगोले भरतसहित सोही ठाउँका बनहु चौधरी, उमाकान्त चौधरी, शोभाकान्त चौधरी तथा लक्ष्मीकान्त चौधरीको एक-एकवटा घर पूर्ण रूपमा जलेको छ। आगलागीले सबैभन्दा बढी क्षति बनहु चौधरीको घरमा भएको छ। उनले नयाँ घर निर्माणका लागि राखेको 6 लाख रुपैयाँ नगद सहित सबै सामान जलेको छ। यस्तै आगलागीले शोभाकान्तको एउटा 125 सीसीको डिस्कभर मोटरसाइकल सहित घरभित्रका सबै सामान जलेको पीडित चौधरीले बताएका छन्। त्यस्तै उमाकान्तको घरभित्र राखिएको 4 लाख बराबरको सुनको गहना समेत डढेर नष्ट भएको छ। स्थानीय बासिन्दा, प्रहरी तथा दमकलको सहयोगमा आगो भने नियन्त्रणमा लिइएको थियो। स्वास्थ्यका लागि हानिकारक हुने किसिमको सेनिटाइजर उत्पादन गरेको पाइएपछि प्रहरीले 3वटा कारखानामा छापा मारेको छ। ललितपुरको सातदोबाटो तथा काठमाडौँको त्रिपुरेश्वर र क्षेत्रपाटीमा रहेको सेनिटाइजर उत्पादन केन्द्रमा अपराध महाशाखाको टोलीले एकैपटक छापा मारेको हो। महाशाखाका प्रमुख एसएसपी चन्द्रकुमार खापुङका अनुसार प्रहरी नायब उपरीक्षक डीएसपी दुर्गाराज रेग्मी नेतृत्वको टोलीले सातदोबाटो स्थित मुख्य कारखाना र अन्य 2वटा शाखामा छापा मारेको थियो। कम्पनीले प्लस 75 नामक सेनिटाइजर उत्पादन गर्ने गरेको पाइएको खापुङले बताउनु भयो। उहाँका अनुसार प्रारम्भिक अनुसन्धानमा कम्पनीले सेनिटाइजर उत्पादनका लागि अनुमति पनि लिएको देखिएको छैन। प्रयोगशालामा गरिएको परीक्षणबाट पनि बरामद सेनिटाइजर स्वास्थ्यका लागि हानिकारक रहेको पुष्टि भइसकेको छ, खापुङले भन्नुभएको छ। प्रहरीका अनुसार हाल केही व्यक्तिलाई नियन्त्रणमा पनि लिएको जनाइएको छ। सिराहाको लाहान नगरपालिकाबाट प्रहरीले हतियारसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लाहान नगरपालिका वडा नम्बर 1 मटियारवा बस्ने 25 वर्षीय कर्ण पूर्वी र 22 वर्षीय सञ्जय कुमार महतो र 24 वर्षीय धर्मेन्द्र महतो रहेका छन्। उनीहरूको साथबाट कटुवा पिस्तोल 1 थान र त्यसमा लाग्ने गोली 1 राउन्ड बरामद भएको सिराहा प्रहरीका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। गत वैशाख 28 गते लाहान 1 कृष्णटोल बस्ने इन्द्रदेव ठाकुरको घरबाट नगद र सुन चाँदीका गरगहना चोरी भएको घटनामा संलग्न भएको शंकामा इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको प्रहरी टोलीले पूर्वेको घर खान तलासी गर्दा हतियार बरामद भएको प्रहरीले जनाएको छ। हतियारसहित पक्राउ परेकाहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सङ्खुवा सभाको सिलिङचोङ गाउँपालिका 5 याफुमा जंगली च्याउ खाँदा 9 जना बिरामी परेका छन्। गत शुक्रबार जंगलबाट ल्याएको च्याउ खाँदा सिलिङचोङ 5 का 2 घरका 9 जना गम्भीर बिरामी भएको सो ओडाका ओडाध्यक्ष ईश्वर कोलुङले जानकारी दिनुभयो। जंगली च्याउ खाँदा बिरामी परेका 9 मध्ये 8 जनाको अवस्था गम्भीर भएको ओडाध्यक्ष कोलुङको भनाइ छ। जंगली च्याउ खाँदा बुद्ध बहादुर राई र आमा बुद्धिमाया राई सहित परिवारका 9 जना बिरामी परेको कोलुङले बताउनुभयो। त्यस्तै बिरामी पर्नेमा उनका छोरा महेन्द्र, वीरेन्द्र,
पुत्र सहदेव, कान्छी बुहारी, छोरी, नातिनी र नाति रहेका छन्। जंगली च्याउ खाएर शुक्रबार रातिदेखि बिरामी परेपछि शनिबार उपचारका लागि जिल्ला अस्पताल सङ्खुवासभा लगिएको थियो। जंगलबाट टिपेर ल्याएको च्याउ खाएर सुतेपछि मध्यरातबाट परिवारका सबैलाई बान्ता हुन थालेपछि शुक्रबार याफु आधारभूत स्वास्थ्य सेवा इकाइमा भर्ना गरिएको वडा अध्यक्ष कुलुङले बताउनुभयो। च्याउ खाने सबैजनाको किडनी र कलेजोमा बढी समस्या देखिएपछि सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रिफर गरिएको जिल्ला अस्पतालका प्रमुख चिकित्सक सुन्दर श्यामले जानकारी दिनुभएको छ। शेयर कारोबार मापक नेप्से परिसूचकले हालसम्मकै ऐतिहासिक रेकर्ड राखेको छ। नेप्से परिसूचक आइतबार मध्याह्न 2820 माथि पुगेर नयाँ रेकर्ड बनाएको हो। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीले आइतबार नयाँ रेकर्ड कायम भएको पुष्टि गर्नुभयो। संसद विघटन भएसँगै अब राजनीतिक अस्थिरता निम्तिएका कारण बजार घट्छ कि भन्ने आकलन गरिएको थियो। आइतबार कारोबार खुलेको 10 मिनेट नबित्दै करिब 50 अङ्कले नेप्से परिसूचक घट्यो। त्यसपछि सम्हालिएको परिसूचक कारोबार बन्द हुँदासम्म 32.81 अङ्कले बढेर 2820 मा पुगेको छ। यो हालसम्मकै उच्च हो। 220 कम्पनीको शेयर किनबेच हुँदा कारोबार रकम 11 अर्ब 69 करोड 50,34,728 रुपैयाँ पुगेको छ। आइतबार नेप्सेमा कारोबार हुने 3वटा समूहगत परिसूचकहरू घटेका छन् भने बाँकी सबै समूहगत परिसूचक बढेका छन्। घट्नेमा होटल तथा पर्यटन, निर्जीवन बीमा र लघुवित्त समूह देखिएका छन्। सबैभन्दा धेरै बढ्नेमा भने विकास बैंक र फाइनान्स समूह देखिएको छ। विकास बैंक समूहको सब इन्डेक्स 7.54 र फाइनान्सको सब इन्डेक्स 6.76% ले बढेको छ। यसैबीच सबैभन्दा बढी नाफा कमाउने 10 कम्पनीमा कर्णाली डेभलपमेन्ट बैंक, ग्रीन डेभलपमेन्ट, महालक्ष्मी विकास बैंक, साङ्ग्रिला डेभलपमेन्ट बैंक, युनाइटेड इदी मर्दी एन्ड आर हाइड्रोपावर, कालिका पावर, बेस्ट फाइनान्स, गुडविल फाइनान्स, सप्तकोशी डेभलपमेन्ट बैंक, वरुण हाइड्रोपावर रहेका छन्। त्यस्तै बढी घाटा बेहोर्ने कम्पनीमा रुरु जलविद्युत परियोजना, समता घरेलु लघुवित्त, गुराँस लघुवित्त, आरम्भ चौतारी लघुवित्त 10.5, नेपाल इन्भेस्टमेन्ट डिभेन्चर 2082, सोल्टी होटल, कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट, युनिलिभर नेपाल, तारागाउँ रेजेन्सी होटल र लक्ष्मी लघुवित्त रहेका छन्। इराकसँगको मैत्रीपूर्ण खेल र फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौटका लागि नेपाली टोली मंगलबार इराक प्रस्थान गर्दैछ। त्यसअघि नेपाली टोलीले अहिले दशरथ रंगशालामा बन्द प्रशिक्षण गरिरहेको छ। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले 23 सदस्यीय अन्तिम टोलीसँगै कुल 32 खेलाडीलाई प्रशिक्षण गराइरहेका छन्। यसैबीच प्रशिक्षणमा रहेको नेपाली टोलीले शनिबार नेपालमा रहेका विभिन्न देशका विदेशी खेलाडी सम्मिलित टिमसँग अभ्यास खेल खेलेको थियो। अनअफिसियल उक्त खेलमा नेपाली टोली 3-0 विजयी भएको थियो। जेठ 1 गते सम्पन्न नेपाल सुपर लिग खेलेका विदेशी खेलाडी समावेश गर्दै टिम बनाइएको थियो, जसमा भिलिम पेसोन्कोभिक, नुरलान जाहिद, पिटर सेगुन लगायत खेलाडी थिए। पेड्रो मान्जी भने स्पेन फर्किसकेका छन्। कोरोना महामारीको दोस्रो लहरका कारण अहिले नेपालमा सबै खेलकुद गतिविधि स्थगित भए पनि फुटबल टोलीले भने सबै स्वास्थ्य प्रोटोकल अपनाएर सुरक्षित रूपमा बन्द प्रशिक्षण गरिरहेको छ। नेपालले जेठ 15 गते इराकसँग उसैको घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि नेपाली टोली विश्वकप छनौटका बाँकी 3 खेलका लागि कुवेत प्रस्थान गर्नेछ। समूह बी मा रहेको नेपालले जेठ 20 गते चाइनिज ताइपेई, जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल्ने जनाइएको छ। प्रशिक्षक अलु मुताइरीको लागि नेपालको प्रशिक्षक बने यता इराक विरुद्धको खेल पहिलो हुने जनाइएको छ। र नाइजेरियामा भएको विमान दुर्घटनामा परि सेना प्रमुख लेफ्टिनेन्ट जेनरल इब्राहिम अटाहिरु सहित 11 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार नाइजेरियाको उत्तरी क्षेत्रमा रहेको विमानस्थल नजिकै शुक्रबार उक्त विमान दुर्घटना भएको हो। मौसमको खराबीका कारण काडुना अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङको क्रममा विमान दुर्घटना भएको नाइजेरियाको सेनाले जनाएको छ। हालसम्म उक्त दुर्घटनाका विषयमा विस्तृत जानकारी सार्वजनिक गरिएको छैन। ब्रिगेडियर जेनरल मोहम्मद एरिमाले छिट्टै नै यसबारे विस्तृत विवरण सार्वजनिक गरिने बताएका छन्। उक्त दुर्घटनामा मृत्यु भएका अन्य अधिकारीको नाम भने सार्वजनिक गरिएको छैन। नाइजेरिया उत्तर पूर्वी क्षेत्रमा सन् 2009 यता बोको हरामसँग लडिरहेको छ। यो लडाईँमा अहिलेसम्म करिब 40,000 जनाको मृत्यु भइसकेको छ भने करिब 20 लाख मानिसहरू विस्थापित भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्ला शहरको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ
हुन्छ रेगुलर लेखिदिनु होला। आज पहिलोचोटि हो फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभाव अनि हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्छ, समाचार भन्ने शैली कस्तो लाग्छ, हामीले दिने समाचारहरू तपाईँहरूलाई कस्तो लाग्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। हवस् त, पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।